कोरोनाबाट ज्यान गुमाउनेको संख्या 14 पुग्यो। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। आज पोखरामा एकजनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 14 पुगेको हो। आज गण्डकी प्रदेश पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसनमा रहेका स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षका पुरुषको मृत्यु भएको हो। यसअघि नै विभिन्न ठाउँका 13 जनाको कोरोनाका कारण ज्यान गुमाइसकेका छन्।